नमस्कार दर्शकवृन्द म नवराज चालिसे नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ दर्शकवृन्द आजको छ प्रश्नमा नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक आर्थिक वर्षको लागि मौद्री नीति सार्वजनिक गरेको छ नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको मौद्रिक नीतिलाई विभिन्न कोणहरूबाट व्याख्या गर्न थालेको छ चा। निजी क्षेत्रको आफ्नो धारणा छ सन्तुलित मौद्रिक नीति भनिएको छ कसै गरी चाहिँ अपेक्षा अनुरूप मौद्र नीति आउन सकेन भनिएको छ र बिग मर्जरको जतिसुकै चर्चा गरिएको थियो फोर्सफुल मर्जरमा जाने अथवा दबाब दिने भन्ने कुरा थियो बिग मर्जरको हल्ला जति भएको थियो तर मौद्रिक नीतिमा त्यति धेरै समेट्न सकेन यद्यपि बिग मर्जरलाई प्रोत्साहन दिएको छ र मौद्रिक नीतिले आम उद्योगी व्यवसायी किसान अथवा सर्वसाधारण उद्यमी अथवा युवाहरूले के पाउँछन् त बजेट आए जस्तै मौद्रिक नीति पनि आउने गर्छ हरेक वर्ष र मौद्रिक नीतिका बारेमा आम नागरिकलाई आफ्नो खालको जिज्ञासा पनि छ र बिग बिगमर्जरको सँगसँगै कृषि क्षेत्र उत्पादनशील क्षेत्रमा पनि मौद्रिक नीति केन्द्रित रहेको छ भन्ने कुरा पनि आएको छ र आज हामी मौद्रिक नीतिले के कस्ता कुराहरू समेटेको छ त भन्ने विषयमा नेपाल राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटी अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ म यहाँलाई स्वागत गर्दछु धन्यवाद आ... डेपुटी गभर्नरकै रूपमा आज हामीले स्टुडियोमा पाएका छौँ यस अर्थ पनि हाम्रा दर्शक महानुभावहरूलाई यहाँहरूले हिजो मात्रै सार्वजनिक गर्नुभएको मौद्रिक नीतिमा के कस्ता व्यवस्थाहरू छन् यसका विशेषताहरू के के छन् र मौद्रिक नीति हरेक वर्ष आउँछ आखिरी मौद्रिक नीतिले बजेटले भने जस्तो कुराहरू अथवा मौद्रिक अर्थव्यवस्थाका कुराहरू कसरी सम्बोधन गर्दै जान्छ भन्ने कुरा अलिकति प्रष्ट पार्दछु अब यो दुई हजार अन्ठाउन्न उन्साठी देखी, ले ले आ, आ, को आर्थिक वर्षदेखि राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसी जारी गर्छ मोनिटरी पोलिसी जारी गर्नुभन्दा अगाडि चाहिँ नेपाल सरकारले बजेट ल्याएको हुन्छ र बजेटले परिलक्षित गरेका उद्देश्यहरूलाई नै सार्थक बनाउन ती उद्देश्यहरूलाई लक्ष्यहरूलाई मिट गर्नको लागि नै मौद्रिक नीतिले सहयोग गर्ने हो त्यसो भएको हुनाले यो वर्ष पनि बजेटले परिलक्षित गरे जस्तै साढे आठ प्रतिशतको हाराहारीमा आर्थिक वृद्धि दर हुने जुन लक्ष्य छ त्यो लक्ष्यलाई मिट गर्ने किसिमले हामीले चाहिँ यो चाहिँ मोनिटरी पोलिसी बनाएका छौँ त्यसो भएको हुनाले यसले साढे आठ प्रतिशत भनेको उच्च आर्थिक वृद्धि दर हो त्यो उच्च आर्थिक वृद्धि दर हासिल गर्नको लागि आवश्यक पर्ने कर्जा विस्तार गर्नुपर्ने आवश्यक पर्ने विकास निर्माणका कामहरूलाई चाहिँ नि सहज ढङ्गले अगाडि बढाउनु पर्ने कर्जा विस्तार हुनको लागि चाहिँ नि ब्याज दरलाई अलिकति व्यवस्थित गर्नुपर्ने ब्याज दरलाई अलिक नियन्त्रित अवस्थामा राख्नुपर्ने र रा यसको साथसाथै मूल्यवृद्धिको मारबाट सर्वसाधारण नेपाली नागरिकलाई बचाउनु पर्ने त्यस्तै गरेर वित्तीय स्थायित्व वित्तीय सुशासन वित्तीय अनुशासन र बाह्य क्षेत्र स्थायित्व चाहिँ कायम राख्नुपर्ने कुरालाई नै मध्यनजर गरेर हामीले चाहिँ मोनिटरी पोलिसी बनाएको अवस्था छ यहाँले पनि भन्नुभयो बजेटले लक्ष्य लिएको साढे आठ प्रतिशतको आर्थिक वृद्धिको हासिल गर्न मौद्रिक नीति केन्द्रित छ अथवा मोनिटरी पोलिसी त्यसतर्फ लक्षित छ भन्नुभयो जसको लागि प्रशस्त लगानी गर्नुपर्ने हुन्छ र ब्याङ्कको ब्याज दर अझ महँगो छ भन्ने कुरा उद्योग व्यवसाय राखिरहेका छन् यति धेरै लगानी ल्याउनको लागि यो मौद्रिक नीति सम्भव छ यसले ल्याएको नीतिहरूले त्यसतर्फ चाहिँ परिलक्षित छन् त के आधारमा जस्तो स्प्रेड दर घट्न सकिरहेको अवस्था छैन जस्तो स्प्रेड दर हामीले पाँच प्रतिशत राखेको स्प्रिड दर गत वर्ष चाहिँ स्टेप बाई स्टेप गरेर यो आषाढ मसान्त जुन गत आषाढ मसान्त हो गत आषाढ मसान्तभित्रमा चार पोइन्ट पाँच प्रतिशत कायम गरिसक्नुपर्छ भनेका थियौँ हामीले अहिले चार पोइन्ट चार प्रतिशत स्प्रिड दर कायम गर्नुपर्छ अब आ, यो वर्षको अन्तसम्ममा भनेका छौँ यो चाहिँ आशा कमिङ आषा मसान्तसम्ममा त्यसो भएको हुनाले हामीले स्प्रेड दर घटाउँदै नै गएको स्प्रेड दर चाहिँ ज्वात्ती घटाएर साढे तिन पर्सेन्ट ल्याउँछन् कि तिन पर्सेन्ट ल्याउँछन् कि भन्ने जुन किसिमको अपेक्षा मार्केटले गरेको थियो उद्योग व्यवसायको त्यो खालको चाहिँ सुझाव पनि थियो मार्केट त्यो सम्भव छैन अहिलेको अवस्थामा किन सम्भव छैन भने हामीले ब्याङ्कहरूको पनि हित हुने काम गर्नुपऱ्यो उद्योग व्यवसायीको पनि हित हुने काम गर्नुपऱ्यो सर्वसाधारण नागरिकको पनि हित हुने काम गर्नुपऱ्यो त्यसकारण अब ब्याङ्कहरूलाई नै सकसै हुने गरी एकैचोटि साढे तिन प्रतिशतमा हामी जान सक्दैनौँ यो चाहिँ नि स्प्रेड घट्दै जाने कुराहरू भनेको स्टेप बाई स्टेप हुने कुरा हो हामीले चाहिँ वित्तीय क्षेत्र विकास रणनीति सरकारले चाहिँ नि ल्याएको छ वित्तीय क्षेत्र विकास रणनीति रणनीतिमै त्यहाँ के भनेको छ भने आर्थिक वर्ष सतहत्तर अठहत्तरको अन्त्यसम्ममा चार पोइन्ट चार प्रतिशतमा छ भनिएको छ त्यो रणनीतिमा त्यो व्यवस्था हुँदा हुँदै हामीले त्योभन्दा मुनि अलिकति जानु पऱ्यो त्यसले गर्दा हामीले सतहत्तर अठहत्तरमा चार पोइन्ट चारको टार्गेट गरेका हौँ सतहत्तर अठहत्तरभन्दा पछि हाम्रो टार्गेट फेरि स्पिड घटाउने नै हुन्छ तर अझै पनि व्यवसायहरू सन्तुष्ट देखिएनन् नि जुन खालको मौती नीतिले जस्तो अपेक्षा गरिएको थियो अथवा ब्याङ्कको लगानी अथवा लगानीको रकमहरू बढ्छ ब्याजदर बढ्छ किनभने अहिले यो चाहिँ नि खुला उदार अर्थतन्त्रमा बजारको ब्याज दर चाहिँ बजारले नै निर्धारण गर्ने हो यो चाहिँ नि डिमान्ड र सप्लाईको आधारमा ब्याज दर निर्धारण हुन्छ कुनै पनि वस्तुको मूल्य नै डिमान्ड र सप्लाईको आधारमा निर्धारण हुन्छ भने अब हामीले चाहिँ नि वाट्ट हुट्ट पारेर चाहिँ नि एकदम ठुलोसम्म चाहिँ के अरे चाहिँ नि परिमाणमा ब्याजदर घटाउन सक्ने अहिलेको व्यवस्थाले दिँदैन अहिलेको पोलिसी अहिलेको चाहिँ नि राज्यको राज्यले लिएको चाहिँ नीतिले चाहिँ नि त्यो चाहिँ नि छुट दिँदैन यद्यपि हामीले पुनर्कर्जाको माध्यमबाट ब्याजदरलाई राम्ररी सम्बोधन गर्ने व्यवस्था गरेका छौँ ब्याज दरलाई नियन्त्रित गर्नको लागि हामीले यो यो चाहिँ जुन करिडोरको व्यवस्था छ इन्ट्रेस्ट करिडोरको व्यवस्था यसलाई साढे छ र साढे तिनको जुन चाहिँ बिचमा थियो त्यसलाई हामीले छ र तिनको बिचमा गरेर अलिकति घटाएका छौँ साथसाथै हामीले हाम्रो पोलिसी रेट पाँच प्रतिशतको पोलिसी रेटलाई साढे चार प्रतिशतमा झारेका छौँ रिपो रेटलाई अनि हामीले तपाईँको चाहिँ यो ब्याङ्क दरलाई साढे छबाट छ प्रतिशतमा झारेका शा, छौँ एसएलएफ ब्याङ्कहरूले जुन एसएलएफ सुविधा स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटी अन्तर्गत जुन सुविधा लिनुहुन्थ्यो त्यसमा पनि साढे छबाट छ प्रतिशतमा झारिएको अवस्था छ र ल्यान्डर अफ द लास्ट रिजोर्ट अन्तिम ऋणदाता सुविधा पनि अब साढे छ प्रतिशतबाट छ प्रतिशतमा प्राप्त गर्ने व्यवस्था गरिएको छ डेबिट गर्न सबै म एउटा कुरा राख्छु उद्योगी व्यवसायीहरूले प्रधानमन्त्रीको तहसम्म पुगेर अर्थमन्त्रीको तहसम्म पुगेर ब्याङ्कको ब्याज अचाक्लिभ हो लगानी गर्नै सकेन र ब्याङ्कहरूले कार्टलिङ गरे ब्याज दरमा भनेर निकै ठुलो चर्को आवाज उठाएका थिए बालोटारमा छप्रो पनि भएको थियो तर अहिले पनि ब्याजदर उस्तै रह्यो भन्ने गुनासो छ त्यस्तो चाहिँ के थियो भनेदेखि ब्याजदर बढेर गएको थियो निश्चित रूपमा त्यति बेला बाह्र तेह्र पर्सेन्टमा पनि एक वर्ष मुद्दा ती ब्याङ्कहरूले अफर गरिरहेको अवस्था थियो त्यसलाई चाहिँ हामीले सबै ब्याङ्क वित्तीय संस्थाहरूलाई चाहिँ बोलायौँ काउन्सिलिङ गऱ्यौँ र उहाँहरूलाई चाहिँ सिङ्गल डिजिटभन्दा माथि जानु हुँदैन है डबल डिजिटमा पुग्नु हुँदैन है ब्याज बाह्र तेह्र चौध पन्ध्रसम्म लिने होइन ब्याङ्कहरूले कार्टेलिङ गर्ने भनेपछि त्यसलाई चाहिँ नि अब अहिले उहाँहरूले चाहिँ नि दसभन्दा तल व्यवस्थापन गर्नुभएको छ अहिले चाहिँ नि कर्पोरेट डिपोजिट चाहिँ नि साढे नौ प्रतिशत लिन पाउने र कसै कसैलाई चाहिँ नि अलिकति तर व्यवहारमा त्यो देखिँदैन अझै पनि बाह्र तेह्र छैन अहिले तपाईँको बाह्र तेह्रमा भनेको त ल्यान्डिङ रेट हो नि तपाईँको तपाईँले लगेर डिपोजिट राख्नुभयो भने साढे नौ सभा नौ यस्तै चाहिँ तपाईँले चाहिँ बाचा, नि बचत बचतमा चाहिँ मुद्दाति निक्षेपमा पाइ मुद्दाति निक्षेपमा तँ पाइरहेको अवस्थाहरू छ अब बचतमा त तँभन्दा कम हुने स्वाभाविकै भइहाल्यो होइन कल डिपोजिटमा बचत डिपोजिट ऋणको ब्याजदर घट्न सकेको छैन ऋणको ब्याज दरमा गत वर्षको तुलनामा अहिले आउँदा केही चाहिँ प्रतिशत चाहिँ केही भनौँ न डिस्मल पोइन्टमा चाहिँ नि घटेकै छ यो चाहिँ नि हाम्रो चाहिँ तपाईँको चाहिँ नि निक्षेपको ब्याज दर चाहिँ हाम्रो स्थिर रहेको देखिन्छ एक वर्षमा तर कर्जाको ब्याज दर चाहिँ स्लाइटली घटेर आएको देखिएको छ किन लगानी बढाउनु पर्ने अवस्था छ नि त प्रतिशतको वृद्धि दर हासिल गर्नुको लागि त प्रशस्त लगानी चाहिन्छ चाहिन्छ उच्च लगानी चाहिन्छ चाहिन्छ उच्च वृद्धि छ होइन हुन्छ एउटा पक्ष भयो तर अर्को पक्ष भनेर हाम्रो क्षमता क्यापासिटी पनि त हेर्नुपर्छ नि हामीसँग चाहिँ नि अब अहिलेको अवस्था त ब्याङ्कहरूको सिसिटी लगभग चाहिँ नि पुगिसकेको अवस्था छ ब्याङ्कहरूसँग लगानी गर्ने पैसाको चाहिँ अभाव हो त्यस कारणले गर्दा हामीले त्यो लगानी गर्ने पैसा कसरी सहज गर्ने कसरी व्यवस्थापन गर्ने भन्ने चाहिँ विषय हो त्यसको लागि हामीले चाहिँ अहिले चाहिँ जस्तो एनआरएनहरूले पनि अथवा विदेशी संस्थागत निषेधकर्ताहरूले पनि नेपालका ब्याङ्क वित्तीय संस्थामा विदेशी मुद्रामै लगानी गर्न पाउने व्यवस्थाको ढोका खोले चाहिँ खोलेका छौँ र त्यसरी प्राप्त भएको पैसा ब्याङ्कहरूले पहिलाको जस्तो विदेशी मुद्रामै लगानी गर्ने होइन त्यसलाई चाहिँ नेपालीकरण गरेर नेपाली मुद्रामा हन्ड्रेड पर्सेन्टसम्म लगानी गर्न पाउने भन्ने हामीले नयाँ व्यवस्था पनि अहिले गरेका छौँ नम्बर एक अर्को कुरो जुन विदेशी ऋण ल्याउनको लागि हामीले गत वर्षहरूमा चाहिँ खोलेका थियौँ ब्याङ्कहरूले विदेशी ऋण लिएर आउन त्यसमा चाहिँ नि छ महिनाको लाइबरमा चाहिँ तिन प्रतिशत जोडेर ब्याज लिन पाउने व्यवस्था गरिएको थियो अहिले हामीले सोचे जति नआएको छ सात अर्ब मात्रै पैसा आयो बिचमा त्यो भएको हुनाले हामीले अहिले के गर्यौँ भने छ महिनाको लाइबर प्लस तिन पर्सेन्टको ठाउँमा चार प्रतिशत भनेपछि अब ऋण दिने विदेशी संस्थाहरूले एक प्रतिशत बढी ब्याज दर चाहिँ चार्ज गर्न पाउने भएको कारणले अब चाहिँ आउँछ होला भन्ने हामीले चाहिँ अनुमान गरेका छौँ व्यवसायहरू अझै सन्तुष्ट नभए नभएको कारण के रहेछ यस्तो छ केही पनि व्यवसायीहरू त अब चाहिँ नि एकदम चाहिँ नि सस्तोभन्दा सस्तोमा दुई चार पर्सेन्टमै चाहिँ नि ब्याज पार्नु धेरै सस्तोमा पाउनु पाए सहज ढङ्गले व्यवसाय गर्न पाउने पाए छता ठुल्लो पैसा भइदिए उहाँहरू खुसी हुने भन्ने त त्यो उहाँको स्वाभाविक लगानी त त्यसो भए होइन यसो हुन्छ नि त तपाईँको त्यो ढङ्गले चाहिँ नि हुनको लागि हामीसँग स्रोत पनि त हुनु पऱ्यो नि त पैसा पनि हुनुपऱ्यो नि त त्यही अनुसार तपाईँको पैसा पर्याप्त भयो भने पैसा छेलो खेलो भयो भने तपाईँको के हुन्छ भने सप्लाई बढिसकेपछि चाहिँ नि त्यसको चाहिँ नि डिमान्ड कम हुन्छ र तपाईँको ब्याज चाहिँ नि घट्ने हो अब अहिले बजारमा पैसाकै सकस छ भनेदेखि तपाईँले चाहिँ नि अब ब्याज दर सस्तोमा मैले पाउनुपर्छ भनेर तपाईँले आफ्नो मात्रै कुरा गरेर हुँदैन नि त्यो चाहिँ दिने चाहिँ कसले त कहाँबाट ल्याएर दिने त ब्याङ्कले जुन पैसा जुटाउँछ ब्याङ्क भनेको के ब्याङ्क भनेको त अरूबाट उठाइएको डिपोजिटको पैसालाई लगेर उसले लगानी गर्ने मिडिएटर हो मिडिएटरले बिचमा सर्टेन कमिसन खाने हो सर्टेन मार्जिन लिने हो अब उसले लिएर आउने पैसाको चाहिँ नि तपाईँको चाहिँ कस्ट अफ फन्डै बढी छ उसले लिएर आउने पैसाको बेस रेटै बढी छ भने हामीले चाहिँ नि त्यसलाई ब्याज दर चाहिँ घटाएर तपाईँले उसले चाहिँ पर परल मूल्यभन्दा सस्तोमा लिएको भन्न मिल्दैन तर हाम्रो एउटा दायित्व के हो भने कन्ट्रीमा तपाईँको यो चाहिँ प्राथमिकता प्राप्त कर्जाहरू पर्यटनमा जाने कर्जाहरू कृषिमा जाने कर्जाहरू हाइड्रोमा जाने कर्जाहरू विभिन्न वर्गमा जाने कर्जाहरू एसएमबीमा जाने कर्जाहरूमा राज्यको दायित्व हुन्छ ब्याङ्कहरूको पनि दायित्व हुन्छ त्यसो भएको उनीहरूले यी कर्जाहरूमा तपाईँहरूले अलिकति कम ब्याज दर कायम गर्नुपर्छ भनेका छौँ हामीले पुनर्कर्जाको चाहिँ जुन हामी चार प्रतिशतमा चाहिँ दिइरहन्थ्यौँ ब्याङ्कहरूलाई तिन पर्सेन्टमा जारहेका छौँ ब्याङ्कहरूले आठ पर्सेन्टमा लगानी गर्नुहुन्थ्यो हामीले सात पर्सेन्टमा चाहिँ त्यसलाई चाहिँ नि झारेका छौँ दस लाखसम्मको एसएमई कर्जालाई उहाँहरूले चाहिँ नि के गर्नुहुन्थ्यो भने पाँच प्रतिशतमा हामीले उहाँहरूलाई कर्जा दिन्थ्यौँ हामी अब तिन पर्सेन्टमा दिन्छौँ भनेका छौँ अनि उहाँले दस पर्सेन्टमा लगानी गर्नुहुन्थ्यो त्यसलाई सात पर्सेन्टमा लगानी गर्नुहोस् भनेर चाहिँ नि हामीले त्यहाँ चाहिँ नि भनेको अवस्थाहरू छ त्यस्तै गरेर पन्ध्र लाखसम्म कर्जा चाहिँ नि यदि कृषिमा व्यवसाय प्रवर्धनमा एसएमईमा जाने पन्ध्र लाखसम्मको कर्जाहरूमा तपाईँले ब्याङ्कले दुई प्रतिशतसम्म चाहिँ के भन्छ मार्जिन लिएर चाहिँ काम गर्न सक्नुहुन्छ बेसी रेटमा दुई पर्सेन्ट मात्रै थप्न सक्नुहुन्छ त्योभन्दा बढी ब्याज निर्धारण गर्न पाउनुहुन्न भनेका छौँ र त्यस्तो कर्जामा कुनै पनि किसिमको सेवा शुल्क चार्ज गर्न पाउनुहुन्न कुनै किसिमको प्रिपेमेन्ट चार्जहरू चाहिँ चार्ज गर्न पाउनुहुन्न भनेर हामीले चाहिँ मौद्रिक नीतिमा व्यवस्थापन पन्ध्र लाखसम्मको कृषि कर्जा सात दिनभित्रै चाहिँ पाइन्छ भन्ने कुरा आएको छ सम्भव छ हामीले चाहिँ नै सकेसम्म सम्भव बनाउन खोजेको किनभने अब कर्जा चाहिँ मागेर लामो समयसम्म ब्याङ्कहरूले निर्णय नदिने भएको हुनाले अब त्यो पाउने कि नपाउने त भनेर मान्छेहरू त्यहाँ सधैँभरि चाहिँ नि पर्ने अवस्थालाई चाहिँ अन्त्य गर्न सकियोस् भनेर अब यो सानो कर्जा हो उहाँहरूले खासै धितोसित ल्याउनुपर्ने अवस्था पनि छैन बिना धितोमा दिनुपर्ने कर्जाहरूलाई चाहिँ उहाँहरूले छिटोभन्दा छरिटो तरिकाले काम गरिदिनु पऱ्यो उहाँहरूलाई डकुमेन्टहरू सबै पुरा भएको छ भनेदेखि सात दिनभित्रमा कर्जा दिने कसैले बाधा पार्दैन डेपुटी गभर्नर साहबलाई म एउटा प्रश्न सोध्न चाहन्छु कि बिग मर्जरको निकै ठुलो चर्चा थियो हल्ला थियो फोर्सफुल मर्जर, मर्जर गर्ने अथवा दबाब दिने मर्जरमा जान र र अहिले ठुला ब्याङ्कहरू एकै ठाउँमा आउनुपर्छ मर्जरमा जानुपर्छ ब्याङ्कको सङ्ख्या धेरै भयो भन्ने पनि कुरा आएको थियो तर मौद्रिक नीतिमा खासै त्यो कुरा उल्लेख गरिएन फोर्सफुल मर्जर कुरा पनि आएन र त्यो कुरामा हिजो मौजुदी सार्वजनिक गर्ने कार्यक्रममा पनि ठुलो उपस्थिति थियो बाक्लो उपस्थिति रहेको थियो सबै क्षेत्रको उदार अर्थतन्त्रमा भएको हामी हामीले चाहिँ एउटा चाहिँ नि तपाईँको चाहिँ यो बौद्धलीय प्रतिस्पर्धालाई चाहिँ आत्मसात गरेको खुला उदार अर्थतन्त्र को चाहिँ नि यो चाहिँ मकसद विपरीत कसैलाई एकदम चाहिँ नि फोर्स बलले चाहिँ नि चाहिँ बल गर्नु कुनै राम्रो चाहिँ मानिँदैन हामीले ग गत वर्षदेखि नै अलिकति टेस्टको रूपमा मर्जरमा जानुपर्छ भनेर चाहिँ नि मार्केटमा फ्लोट गरेका थियौँ सबैतिरबाट फोर्स चाहिँ गर्नु हुँदैन भन्ने किसिमको सुझाव के ब्याङ्कका सञ्चालक र सिओर सबैतिरबाट ब्याङ्कका आएको त्यो स्थिति पनि थियो र चाहिँ नि ब्याङ्कहरू सरकारवालाहरूले त भन्ने नि भए सरकारवालाहरू नभएर विद्युत वर्गहरूबाट पनि त्यो थियो हामीले अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि हेऱ्यौँ त्यसले गर्दाखेरि हामीले अहिलेको अवस्थामा फोर्स गरेर जानुभन्दा अलिकति सहजीकरण गरिदिनु अलिकति वातावरण बनाइदिनु अलिकति प्रोत्साहनका प्याकेजहरू दिनु चाहिँ बढी चाहिँ नै सान्दर्भिक हुन्छ बढी उपलब्धिमूलक हुन्छ भन्ने ठानेको हो तर यसो भन्नुको अर्थ नेपाल राष्ट्र ब्याङ्क मर्जर एक्विजिसनको प्रक्रियाबाट बाहिरिएको छैन हामी एकदम अगाडि नै बढेको हो हिजो हामीले जे जस्ता सुविधाहरू दिएका छौँ त्यसमा पाँचवटा थप सुविधाहरू हामीले थपेका छौँ यसको मतलब अहिले ब्याङ्कहरू बिग मर्जरमा जान सक्ने अवस्थामा छैनन् छन् छन् जानुपर्छ जस्तो अस्ति भर्खरै तपाईँले चाहिँ नि चाहिँ सुनिसक्नुभयो कि ग्लोबल आइएमी ब्याङ्क र जनता ब्याङ्कले मर्जरमा जानको लागि राष्ट्र ब्याङ्कमा चाहिँ निवेदन दिइसकेको अवस्था छ नि त होइन त्यसो भएको हुनाले चाहिँ के हो भने अब हामीले अहिले फेरि के भनेका छौँ भने कुनै क ब्याङ्क एउटा ब्याङ्क छ क वर्गको कुनै एउटा ब्याङ्क छ अनि अर्को क वर्गकै अर्को ब्याङ्कमा अथवा चाहिँ नि लघुवित्तैमा पनि एउटा ब्याङ्क र अर्को चाहिँ लघुवित्त ब्याङ्कमा चाहिँ एउटा निश्चित प्रतिशतभन्दा बढी सेयर छ उल्लेख्य सेयर सङ्ख्या छ चा भने त्यस्ता सेयर धनीहरूको सेयर धनीहरू भएको ब्याङ्कहरूलाई मर्ज गर्ने हाम्रो पहिलो प्रायोरिटी हुन्छ त्यो ढङ्गको हामीले चाहिँ नि नीति लिएर आउँदैछौँ है भन्ने हिजो हामीले हाम्रो चाहिँ नि नीतिलाई हिजो घोषणा गरिसक्यौँ ड्युटी गर्न सक्नु मेरो केही धेरै प्रश्न त्यस्तो भएको हुनाले अब समान चाहिँ नि चाहिँ मानिसहरूको मर्जर पनि जस्तो ब्याङ्कमा पनि छ भने हामी पहिलो चरणमा त्यसमा जान्छौँ मर्जर यति बेला दबावमा होइन स्वैच्छिकमा हुने भयो स्वैच्छिक हुने भयो अर्को एउटा प्रश्न जस्तो स्वैच्छिक तर मुनासिब माफिक दिँदाखेरि पनि उहाँहरू स्वैच्छिकमा जानु भएन भने फेरि बिग बिगमर्जरको लागि हामी कहिल्यै चाहिँ नि फोर्स गर्दैनौँ भन्ने होइन मुलुकमा अहिले आयात बढिरहेको अवस्था छ नेपाल राष्ट्र ब्याङ्कले हरेक वर्षको मौद्रिक नीतिमा विदेशी विनिमयको सञ्चित आठ महिनालाई धान्न सक्ने आठ नौ महिनालाईसम्म धान्न सक्ने अवस्था थियो तर यसपटकको मौद्रिक नीतिमा मा सात महिनालाईसम्म धान्न सक्ने विदेशी मुद्रा सञ्चित छ भन्ने कुराले के सङ्केत गर्छ अर्थतन्त्र इन्डिकेटरहरू हाम्रो चाहिँ चाहिँ कन्ट्रीको हितमा भएका र त्यहाँ सकारात्मक हुँदा हुँदै पनि केही इन्डिकेटरहरू अहिले चाहिँ अलिकति चुनौतीपूर्ण भएका छन् निश्चित रूपमा हो यो भनेको के हो भने हाम्रो चाहिँ व्यापार घाटा व्यापक रूपमा बढेको छ आयात दिन प्रतिदिन बढेको छ निर्यात हामीले चाहिँ बढाउन नसकिरहेको यो चाहिँ वास्तविकता हो अब निर्यात बढाउन नसकेको आयात बढिरहेको कारणले गर्दाखेरि हाम्रो विदेशी विनिमय संस्कृतिमा चाप पर्ने नै भयो चाप अहिले परिरहेको अवस्था छ त्यसमा त ढुकुटीमा हामीसँग पैसा कम भएको हो हाम्रो चाहिँ ढुकुटीमा रिजर्भमा चाहिँ हाम्रो हिजो एघार चाहिँ खर्बभन्दा बढी भइरहेको रकम चाहिँ अहिले नौ खर्ब तर चाहिँ नि झरेको स्थिति आयो नि त तर रेमिटेन्सबाट पनि पैसा त आइरहेकै छ विदेशी होइन र हाम्रो युवाहरूले पैसा पठाइरहेको अवस्था छ यता रेमिटेन्सको रकम पनि बढ्ने रेमिटेन्स पनि बढेको छ अरू सबै चाहिँ नि हाम्रा कार्यक्रमहरू सहज ढङ्गले अगाडि गरेको छ तर व्यापार घाटा चाहिँ नि एकदम लार्ज स्केलमा व्यापार घाटा बढेको छ व्यापार घाटा बढेको कारण हाम्रो शोधनान्तर स्थिति पनि पछिल्लो चरणमा आएर चाहिँ घाटामा छ अहिले हामी एकानब्बे अर्बको शोधनान्तर घाटाको अवस्थामा छौँ त्यो भएको कारणले गर्दाखेरि अब चाहिँ हामीले चाहिँ यो कुरालाई व्यवस्थापन गर्न चाहिँ अलिकति चाहिँ समस्या भयो कि हिजो हामीहरू चाहिँ एघार बाह्र महिनाको सम्म वस्तु तथा सेवाको आयात धान्न सक्ने गरी हामीसँग विदेशी विनिमय सञ्चित हुन्थ्यो अहिले यति बेला आएर आठ पोइन्ट आठ महिनाको वस्तुको चाहिँ नि आयात धान्न सक्ने सात पोइन्ट सात महिनाको वस्तु तथा सेवाको आयात धान्न सक्ने गरी हाम्रो चाहिँ बचत के रिजर्भ चाहिँ नि घट्न गयो तर यो भनेको हामीले हात्तिनुपर्ने निराशा हुनुपर्ने अवस्था चाहिँ होइन किनभने आइएमएफले यस्तो चाहिँ विकस उन्मुख मुलुकहरूले छ महिना बराबरको चाहिँ वस्तु तथा सेवाको आय धान्ने सञ्चित राख्नु आवश्यक छ भनिरहेको छ हाम्रो जस्तो अर्थतन्त्र भएको त्यो हाम्रो आठबाट घटेर हुँदो चाहिँ साततिर आउँदा आएको सातमा साथमा आयो नि त्यो भएकोले हामीले सातसम्मको लक्ष्य राखेका छौँ सरकारले पनि विकास खर्च गर्न नसक्ने पुँजीगत खर्च गर्न नसकेको अवस्था छ राष्ट्र ब्याङ्कको ढुकुटीमा पनि विदेशी मुद्रा सञ्चित घटेको छ आयात बढेको छ निर्यात घटेको छ भनेपछि कता कता डराउनु पर्ने अवस्था हो होइन होइन सरकारले गत वर्ष चाहिँ विविध कारणले गर्दाखेरि खर्च गर्न नसकेको अब यो चाहिँ नि सङ्घीय संरचनामा गएको अनि त्यहाँबाट यो चाहिँ नयाँ संविधान लागू गर्ने क्रममा धेरै चाहिँ नि तपाईँको ऐन कानुनहरू बनाउनु पर्ने र व्यवस्थित गर्नुपर्ने अवस्थाहरू थियो अब ब्याङ्कहरू पनि चाहिँ सबै ठाउँमा नपुगेको अवस्था थियो अब पाँच सय त्रि सात सय त्रिपन्नमध्ये सात सय बत्तिस ठाउँमा ब्याङ्क शाखा पुगिसकेको अवस्थाहरू पनि छ त्यसले गर्दा अब यो वर्ष हामीले चाहिँ के चाहिँ अपेक्षा गर्न सक्छौँ भने अब नियम कानुनहरू संरचनाहरू सबै बने वातावरण बनाऊ अब मेसिभ ढङ्गले सरकारले खर्च गर्छ टाइमली त्यसो भएको हुनाले त्यसबाट चाहिँ आर्थिक वृद्धि पनि हुन्छ उत्पादन पनि बढ्छ रोजगारी पनि बढ्छ सबै कुरो सेटमा आउँछ यहाँ राष्ट्र ब्याङ्कभित्र पनि सुशासन कायम गर्नुपर्छ भन्ने डेपुटी गभर्नरमा परिचित हुनुहुन्छ बाफिया ऐनमा त्यो कुरा चाहिँ अहिले संशोधन गर्न लागि छ एउटै व्यक्ति ब्याङ्क बैंक पनि ब्याङ्कर पनि हुने ब्याङ्कको सञ्चालक पनि हुने व्यवसायी पनि हुने उद्यमी पनि हुने त्यहाँ स्वार्थहरू बाँधिन्छ भन्ने कुरा राष्ट्र पनि गर्दै आएको हो तर यो नीतिमा नि उल्लेख त भएन केही कुरा आएन होइन यो हामी चाहिँ यो विषयलाई चाहिँ हामीले बाफिया ऐनबाट व्यवस्थित गर्नुपर्छ ऐनमा नभएको व्यवस्था हामीले यहाँ ल्याएर गर्न त पाइँदैनौँ त्यसले गर्दा यो चाहिँ कुरा हामीले बाफिया ऐन संशोधनको ड्राफ्ट नेपाल सरकारमा बुझाएका छौँ यो चाहिँ नि त्यहाँ छलफलको क्रममा छ चा। र चाहिँ बाफिया आउँदाखेरि त्यहाँ एड्रेस हुनसक्छ ऐनमा जो व्यवस्था आउँछ सो बमोजिम हामी चाहिँ नि त्यसपछि कार्यान्वयनमा जाने हो सरलाई छोटकमा एउटा प्रश्न यो मौद्री नीतिले गाउँका किसान युवा विदेशमा काम गरेका युवाले के पाए के पाएनन् मौद्रिक नीतिले चाहिँ हामीले के भने चाहिँ छ प्रतिशतमा मूल्यवृद्धिलाई चाहिँ हामीले सीमित गर्छौँ भनेका छौँ मूल्यवृद्धि भएन भने आम नागरिकले त्यसको चाहिँ बेनिफिट लिन सक्छन् त्यस्तै गरेर हामीले चाहिँ नि निक्षेपको ब्याज दरलाई चाहिँ नि एउटा चाहिँ नियन्त्रणमा राख्छौँ भनिरहँदा हामी यसलाई घट्न पनि चाहिँ नि दिने त्यस्तो नीति होइन त्यसले गर्दा निक्षेप लाग्नेहरूको पनि चाहिँ अहिले चाहिँ पहिला पहिला चाहिँ दुई पर्सेन्ट तिन पर्सेन्ट ब्याज पाउँथ्यो भने अहिले सात आठ पर्सेन्ट मुद्दाीमा चाहिँ नौ दस साढे नौ पर्सेन्ट नौ नौ दस पर्सेन्टसम्मको चाहिँ निक्षे प्राप्त गर्ने अवस्थाहरू चाहिँ नि रहन्छ त्यसै गरेर कर्जा प्राप्त गर्नेहरूलाई पनि हामीले चाहिँ तपाईँको विभिन्न किसिमका पुनर्कर्जा सुविधाहरूको व्यवस्था गरेका छौँ एसएमई कर्जा सस्तोमा दिने व्यवस्था गरेका छौँ पन्ध्र लाखसम्मको कर्जालाई सस्तोमा दिने गरेका छौँ त्यो विभिन्न किसिमका चाहिँ नि ब्याङ्कहरूले चाहिँ राष्ट्र वित्तीय अनुशासन कायम गर्न चुप लागेर बस्दैन राष्ट्रमा बस्ने कुरै आउँदैन बस्ने कुरै आउँदैन वित्तीय अनुशासन कायम रहन्छ होइन रहन्छ रहनुपर्छ र वित्तीय समावेशी पनि रहन सकेन ना, आम नागरिकको हातमा ब्याङ्क पुग्न सकेको छैन सेवा किन पुग्न सकेन अब सात सय बत्तिस स्थानमा हामीले ब्याङ्क पुऱ्याइसकेका छौँ अहिले हामीले भनेको छौँ छ हजार चार सय त्रिचालिस जति पनि हाम्रा त्यहाँ ओडाहरू छन् सबै ओडाहरूमा तपाईँहरूले ब्रान्चले ब्याङ्किङ खोल्नको लागि हामीसँग स्वीकृति लिनु पर्दैन श्रोता स्पोतमा खोल्न पाउनुहुन्छ भनेका छौँ मर्जर भएर आउने लघुवित्तहरूलाई चाहिँ शाखा खोल्न केही चाहिँ प्रब्लम छैन भनेर उहाँहरूलाई त्यो सुविधा दिएका छौँ मर्जर भएर आएका ब्याङ्कहरूलाई शाखा खोल्न हामीले चाहिँ छुट चाहिँ नि प्रदानहरू चाहिँ गरेका छौँ त्यसले गर्दाखेरि यो वित्तीय पहुँच विस्तार गर्नको लागि चाहिँ अब हामीले विभिन्न किसिमका अरू वित्तीय पहुँच विस्तारका योजनाहरू पनि हामीले चाहिँ दिएका छौँ राष्ट्र ब्याङ्कमा चाहिँ हामीले यो वित्तीय ग्राहक संरक्षणको लागि एउटा छुट्टै डेस्क निर्माण गर्ने त्यो कुराहरू गरेका छौँ त्यस्तै गरेर हामीले चाहिँ नि यो तपाईँको चाहिँ अडियो नोटिस बोर्ड राखिदिने र रा सर्वसाधारणले जहाँबाट फोन गर्दाखेरि पनि पैसा नलाग्ने ब्याङ्कमा चाहिँ नि ब्याङ्कका प्रडक्टहरूको बारेमा सम्पूर्ण कुराहरू उहाँहरूले चाहिँ नि सुन्न पाउने त्यो व्यवस्थाहरू गरेका छौँ र वित्तीय ग्राहक सुशासनलाई सम्वर्धन गर्ने विभिन्न नीति कार्ययोजनाहरू हामीले चाहिँ अगाडि बढाएरै जान्छौँ हस् धन्यवाद धन्यवाद नमस्कार हामीसँग डेपुटी गभर्नर चिन्तामणी शिवाकोटी जसले उहाँले नेपाल राष्ट्र ब्याङ्कले भर्खरै सार्वजनिक गरेको मौद्री नीतिका बारेमा आम दर्शक महानुभावलाई प्रश्न पार्ने प्रयास गर्नुभएको छ र मौद्री नीतिले वित्तीय सुशासन कायम गर्न र वित्तीय पहुँचको प्रभावकारिता बढाउन सहयोग सहयोग गर्नेछ केन्द्रित गर्नेछ र सरकारले लिएको बजेटले लिएको आर्थिक वृद्धिको लक्ष्य पनि हासिल गर्ने केन्द्रित रहनेछ भन्नुभएको छ आज हामी स्टुडियोमा रहनुभएका डेपुटी गभर्नर साहबलाई पनि धेरै धेरै धन्यवाद दिँदै नियमित कार्यक्रम छ प्रश्नको समय पुरा भएको छ हामी बिदा माग्छौँ नमस्कार